नमस्कार साथीहरु, म ईश्वर श्रेष्ठ। आज म तपाईहरुमा चाहिँ एउटा भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियोमा म तपाईहरुलाई डायमन्ड D100 मोडलको मोबाइल कसरी हार्ड रिसेट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। हेर्नुहोस्, यसमा प्याटर्न लक लागेको छ। अब यसको प्याटर्न लक हटाउनको लागि हामीले हार्ड रिसेट गर्नुपर्छ। त्यसको लागि पहिला हामी मोबाइल अफ गरौँ, ब्याट्री निकालेर। हेर्नुहोस् साथीहरु, म तपाईहरुलाई देखाउन गइरहेको छु। अब हामीले पावर बटन केही 2-3 सेकेन्ड पावर बटन दबाइसकेपछि पावर बटन छोडेर भोल्युम डाउन बटन थिच्नुपर्छ। हेर्नुहोस्, अब मैले पावर बटन छोडेर भोल्युम डाउन बटन थिचेँ। अब यसपछि यसको फर्मेट गर्ने मेनु आउँछ। हेर्नुहोस् साथीहरू, अब हामीले भोल्युम डाउन बटनले तल तल गएर वेब डाटा फ्याक्ट्री रिसेटमा पावर अन अफ बटनले ओके गरिदिने, फेरि भोल्युम डाउन बटनले सेलेक्ट गर्ने तल तल गएर, अनि पावर अन अफ बटनले ओके गरिदिने। ल हेर्नुहोस् साथीहरू, अब रिबुट गरिदिउँ, ओके गरिदिउँ पावर बटनले। अब मोबाइल रिबुट हुँदैछ। हेर्नुहोस् साथीहरू, अब ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने छ भने सेलेक्ट गरौँ, इङ्ग्लिस नै छ भने सेलेक्ट गर्नु पर्दैन। अनि नेक्स्ट गर्दै जाउँ, स्किप गरिदिउँ, स्किप एनिवे। नेक्स्ट नेक्स्ट स्किप, यो स्क्रिन लक पछि हालिनु हुन्छ त्यही भएर स्किप गरिदिएको। अब यसमा पनि नेक्स्ट गरिदिउँ। ल हेर्नुहोस् साथीहरू, मोबाइल पूर्ण रूपमा अन भइसकेको छ। यसरी नै तपाईँहरू पनि प्रोसेसका साथ गर्नु होला, अवश्य पनि सक्सेस हुनेछ। हेर्नुहोस् त, मैले पूरा रूपमा फर्मेट गरिसकेँ। अघि प्याटर्न लक थियो, अहिले लक छैन। ल हेर्नुहोस्, ओपन भइसक्यो। यसरी नै तपाईँहरू पनि प्रोसेसका साथ गर्नु होला, अवश्य पनि सक्सेस हुनेछ। यो भिडियो हेरेर मन परेमा कृपया मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक अनि सब्सक्राइब गरिसकेपछि बेल बटनलाई अवश्य दबाउनुहोला। बेल बटनलाई दबाइसकेपछि मात्र मैले अपलोड गरेको नयाँ नयाँ भिडियो तपाईँको युट्युब च्यानलमा नोटिफिकेसन मार्फत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मैले अपलोड गरेको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। धन्यवाद।